कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। अब यहाँबाट श्रीमद् भागवतको सार सुनाउनुहुन्छ सुतजीले। समग्र भागवत सुन्न पाइएको छैन भने पनि यो सार अध्याय सुन्दा संक्षेपमा भागवतका विषयवस्तुहरूलाई जान्न सकिन्छ। सुतजी ऋषिहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्षे सनातनान्। भगवत भक्ति रूप धर्मलाई वन्दना गरेर, भगवान श्रीकृष्णलाई वन्दना गरेर, ब्रह्माजीलाई वन्दना गरेर, नारद व्यास सुखदेव आदि गरेका जो परम्पराका भागवत परम्पराका आचार्यहरू हुनुहुन्छ उहाँहरू सबैलाई वन्दना गरेर, हे ऋषि हो, अविच्छिन्न गुरु परम्पराद्वारा प्राप्त यो सनातन धर्म अर्थात् भागवतमा प्रतिपादित भागवत धर्मलाई संक्षेपमा वर्णन गर्दछु, सुन्नुहोस्। तपाईहरूले जे सोध्नु भएको थियो तदनुकूल मैले भगवानका अद्भुत चरित्रहरूलाई वर्णन गरेँ। भागवतमा मनुष्यका निमित्त अत्यन्तै अनुकूल विषयहरू यसमा प्रतिपादन भएका छन्। अत्र संकीर्तितः साक्षात् सर्वपापहरो हरिः नारायणो ऋषिकेशो भगवान् सात्वतां पतिः। श्रीमद्भागवत महापुराणमा प्रारम्भबाट अन्तिमसम्म केवल भगवानकै मात्र चर्चा गरिएको छ। सबै प्रकारका पापलाई हरण गरिदिने भगवान श्रीहरि, जगतका एकमात्र कारण भगवान नारायण जो जीवात्माका अन्तर्यामी भएर रहिबक्सन्छ त्यस्ता ऋषिकेश भगवान, त्यस्ता प्रभुका पावन चरित्रलाई यस भागवतमा समग्रतया वर्णन गरिएको छ। यो वा त्यो बहानामा अरू चरित्रहरू आए, परन्तु मुख्य उद्देश्य भनेको भगवानकै स्वरूप रूप गुण वैभवको प्रतिपादन भागवतको विषय हो। त्यसभित्र भागवतहरूका चरित्रहरू पनि आउँछन्। प्रहलाद, उद्धव, गोपी आदि गरेका चरित्रहरू सबै यसमै आउँछन्। यहाँबाट क्रमशः बताउँदै जान्नुहुन्छ, जो जगतका एकमात्र कारण हुनुहुन्छ, सृष्टि स्थिति संहारक हुनुहुन्छ, त्यस्ता भगवानको चरित्रको वर्णन र त्यस्ता भगवानका वीर्य शौर्य आदि गरेका पराक्रमहरूको वर्णन यस भागवतमा गरिएको छ। भक्तियोगसमाख्यातो वैराग्यं च तदाश्रयं पारीक्षितम् उपाख्यानं नारदाख्यानमेव च। पहिले मङ्गलाचरण गरेर ग्रन्थलाई प्रारम्भ गरेर प्रथमतः भक्तियोगको चर्चा प्रथम स्कन्धमा गरियो, वैराग्यको चर्चा गरिएको छ। त्यसैगरी नारदजी र व्यासजीको संवादका सम्बन्धले नारदजीको पावन चरित्रलाई त्यहाँ बताइयो। परीक्षितजीको जन्मको उपक्रम गरिएको छ। त्यसका साथमा उहाँलाई ब्राह्मण कुमारको शाप पर्नु, अनसन व्रत गरेर गङ्गाजीका तटमा जानु, भगवान श्री सुखदेव स्वामीजीको आगमन हुनु, उहाँका सन्निधिमा 10 प्रश्न गर्नुसम्मका पावन प्रसङ्गहरू प्रथम स्कन्धमा बताइए। द्वितीय स्कन्धमा प्रथमतः योग र धारणाद्वारा शरीर त्याग्ने उत्तम विधिलाई बताइएको छ। पावन अर्चिरादि गतिको चर्चा भएको छ। त्यसैगरी ब्रह्मा र नारदजीको दिव्य संवाद प्रारम्भ भयो। सुखदेव स्वामीजीले आफ्ना इष्टदेवको मङ्गलाचरण गरेर त्यो संवादलाई अगाडि बताउनु भयो, जहाँ भगवानको अवतार सम्बन्धी चर्चा भएको छ।
भगवानको संकल्पद्वारा हुने समष्टि सृष्टिको वर्णन भएको छ। त्यही सृष्टिका क्रममा अगाडि प्रसङ्गात भगवान नारायणले ब्रह्मालाई चतुश्लोकी भागवतको उपदेश गर्नुभयो। पुराणका 10 लक्षणहरू बताउँदै द्वितीय स्कन्द पनि सम्पूर्ण पुरा हुन्छ। यसैगरी सुतजीले भन्नुभयो ऋषि हो तृतीय स्कन्दमा विदुरजी र उद्धवजीको संवाद, त्यसैगरी विदुर र मैत्रेयजीको संवाद। विदुरजीले धेरै जिज्ञासाहरू गर्नुभयो, पुराण संहिता सम्बन्धी प्रश्न गर्नुभयो, त्यसको समाधान, भगवान प्रलयकालीन अवस्थामा कसरी रहनुभएको छ उहाँको स्थितिको वर्णन भयो। प्रसङ्गानुसार प्राकृतिक सृष्टि, वैकृत सृष्टिको वर्णन, ब्रह्माण्डको उत्पत्ति, विराट पुरुषको उत्पत्ति, कालको स्थूल सूक्ष्म गतिको वर्णन, भगवानका नाभि कमलको वर्णन पनि तृतीय स्कन्दमा भयो। त्यसैगरी ब्रह्माजीको सृष्टि, अगाडि गएर ठाडो आहार सञ्चार गर्ने, तेर्सो आहार सञ्चार गर्ने त्यस्ता वृक्षहरू भए, वनस्पतिहरू भए, जानवरहरू भए, कीट पतङ्ग आदि गरेकाको सृष्टिको वर्णन, रुद्र सृष्टिको वर्णन, अत्यन्त डरलाग्दो भूत प्रेत पिशाच इत्यादिको सृष्टि गर्नुभयो भगवान शङ्करले। त्यसैगरी अगाडि गएर प्रजापतिहरूको सृष्टि गर्नुभयो, तिनीहरूबाट पनि सृष्टि विस्तारसँग भएन। ब्रह्माजी चिन्तित हुनुहुन्थ्यो। उहाँका शरीर 2 भाग भयो, एकपट्टिबाट पुरुष दायाँबाट र बायाँबाट एक स्त्री हुन्छन्। पुरुष हुनुहुन्छ स्वयम्भू मनु र स्त्री साक्षात् सत्यरूपा। महाराज मनुको पावन चरित्रलाई बताउने क्रममा भगवानको वराह अवतार सम्बन्धी पावन प्रसङ्ग वर्णन गर्नुभयो। वराह भगवानले जलमा डुबेकी पृथ्वीको उद्धार गर्ने क्रममा हिरण्याक्षको उद्धार गर्नुहुन्छ। पृथ्वीलाई योग्य स्थानमा राख्नुभयो। अरू पनि सृष्टिका क्रमहरू बढ्दै गए। यता स्वयम्भू मनु र शतरूपाबाट 5 सन्ततिहरू हुन्छन्, 2 पुत्र प्रियव्रत र उत्तानपाद, 3वटी कन्या हुन्छन्, आकुति, देवहूति, प्रसूति। अब यी कन्याहरूका चरित्रलाई यहाँ विस्तार गर्न प्रारम्भ गर्नुहुन्छ। पहिले त देवहूतिका पति हुनुहुन्थ्यो कर्दम। प्रजापति कर्दमका साथमा विवाह। देवहूति र कर्दमबाट भगवान कपिलदेवको अवतार, उनीहरूबाटै 9 कन्याहरूको जन्म हुन्छ। ती 9 कन्याहरूको विवाह ब्रह्माजीका पुत्र 9 प्रजापतिहरूका साथमा हुन्छ। भगवान कपिलदेवले माता देवहूतिलाई साङ्ख्ययोगको उपदेश गर्नुहुन्छ। 8 अध्यायमा उपदेशको उपसंहार गरेर भगवान पनि जानुभयो। यता देवहूतिको देहत्याग सम्मका पावन प्रसङ्गहरू तृतीय स्कन्दमा बताइए। चतुर्थ स्कन्दमा 9 प्रजापतिहरूका सन्ततिको वर्णन भयो। दक्ष यज्ञको विध्वंस, ध्रुवको चरित्र, पृथुको चरित्र, प्राचीन बर्हीको चरित्र, नारदस्य च संवादः, प्राचीन बर्हीको चरित्रभित्रै पुरुञ्जन उपाख्यान, अत्यन्तै अध्यात्मको उपदेश नारदजीले गर्नुभयो। यसैगरी प्राचीन बर्हीका पुत्रहरू 10 प्रचितागण, उनीहरूको चरित्र र उनीहरूलाई अन्तिम उपदेश गर्नुसम्मका प्रसङ्ग बताउँदै प्रचिताहरूको भगवत धाम प्राप्तिसम्मका प्रसङ्गलाई श्रवण गरेर विदुरजी मैत्री ऋषिका यहाँबाट हस्तिनापुर पुनः फर्केर आउनुसम्मका पावन प्रसङ्गहरू चतुर्थ स्कन्दमा बताइए। पञ्चम स्कन्दमा मनुका पुत्र प्रियव्रतको चरित्र, त्यस पछाडि अग्निद्रको चरित्र, नाभिको चरित्र, उनका पुत्र ऋषभदेवको चरित्र, ऋषभदेवका पुत्र भरतजीको चरित्र, क्रमशः द्वीप, वर्ष, समुद्र, पर्वत, नदी, वन, त्यसैगरी सारा ज्योतिष चक्रको वर्णन पञ्चम स्कन्दमा, भूगोलको समग्र मान पनि वर्णन भएको छ। त्यसैगरी पाताल नरक स्थिति, तलका पाताल आदि गरेका लोकको वर्णन र नरकको वर्णन गर्दै गर्दै पञ्चम स्कन्द पनि पूर्ण हुन्छ। यसैगरी षष्ठ स्कन्दको प्रारम्भमा नरकबाट बच्नका निमित्त के गर्नुपर्छ जिज्ञासा गर्नुभयो परीक्षितजीले। भगवान नामको आश्रय लिएर नि पार तर्न सकिन्छ भनेर प्रसङ्गात अजामिलको उपाख्यान भगवान नामको महात्म्य बताउनुभयो।
त्यस उपाख्यानद्वारा। त्यस पछाडि प्रचेताहरूबाट दक्षको जन्म, उनका पुत्रीहरूका सन्ततिको वर्णन, जहाँ देवता भए, असुर भए, मनुष्य भए, जानवरहरू भए, आकाशमा विहार गर्ने पक्षीहरू भए, जलचर भए, थलचर भए, सबैको विशद वर्णन त्यहाँ भएको छ सृष्टिको। यतातिर रचना नाम गरेकी असुरकी कन्या तुष्टा देवताका साथमा विवाह भएको, उनीबाट सन्निवेश र विश्वरूप जन्मिएका विश्वरूपलाई पुरोहित बनाएर इन्द्रले पुनः मारेपछि क्रुद्ध भएका तुष्टा देवताले अग्निकुण्डमा हवन गरेर त्यहाँबाट वृत्रासुर नाम गरेका विकराल दैत्यको उत्पत्ति, उनको पूर्वजन्मको आख्यान। त्यसैगरी पुंसवन व्रत दितिले गरेका प्रसङ्ग, मरुद्गणको उत्पत्तिको कथनका साथसाथमा षष्ठ स्कन्द पूर्ण हुन्छ। सप्तम स्कन्द प्राय सबै प्रह्लादजीको चरित्र नै वर्णन गरेर पुरा भएको छ। पुत्रयोश्च द्वितीयर्द्विजाः दैत्येश्वरस्य चरितं प्रह्लादस्य महात्मनः। दितिका दुई पुत्रहरू हिरण्यकशिपु र हिरण्याक्ष, यिनीहरूको संक्षेप चरित्रका साथमा दैत्यराज प्रह्लादजीको अवतार, उहाँको पावन चरित्र वर्णन गर्दा गर्दै सप्तम स्कन्द करिब पूर्ण भएको हुन्छ। अन्तिममा केही अध्यायद्वारा सनातन धर्मको वर्णन भयो। अष्टम स्कन्दमा मन्वन्तरहरूको वर्णन, प्रत्येक मनुका पालामा भगवानले अलग अलग अवतार ग्रहण गरिबक्सन्छ। स्वयम्भू मनुका पालामा भगवानले यज्ञका रूपले अवतार ग्रहण गर्नुभयो। यस्तै प्रकारले भगवानले गजेन्द्रको उद्धार गर्नका निमित्त श्रीहरि अवतार ग्रहण गर्नुभयो। अरू मन्वन्तरमा पनि भगवानका हयग्रीव आदि गरेका कुर्म, धन्वन्तरी, मत्स्य, वामन आदि गरेका अवतारहरूको चर्चा भयो। त्यही क्रममा राजाले जिज्ञासा गरे अनुसार समुद्र मन्थनको पावन प्रसङ्ग अमृतका निमित्त देवता र असुरहरू मिलेर गरे। देवताहरूलाई अमृत पिलाउनु भयो भगवानले। त्यो अमृत मथनका समयमा भगवान डुब्न लागेको मन्दराचललाई आधार दिनका निमित्त कुर्म रूपले प्रकट हुनुभयो समुद्रमा। यसैगरी भगवान अजित स्वरूपले स्वयं मन्थनमा लाग्नुभएको हुन्छ। त्यहाँबाट अमृत घडा लिएर प्रकट हुनुहुन्छ धन्वन्तरी अवतार लिएर। फेरि दैत्यहरूलाई मोहित गर्नका निमित्त भगवान मोहिनी अवतार धारण गर्नुहुन्छ। भगवानले वामन अवतार लिनुभयो। वामन अवतार अत्यन्तै निन्दित जस्तो देखिन्छ लोकका निमित्त। स्वरूप पनि पुड्के अनि गएर भिक्षा माग्नुपर्ने। प्रभुले किन लिनुभयो भनेर राजाले सोध्नुहुन्छ। समाधानका निमित्त भगवानको वामन चरित्र विशद रूपले वर्णन गर्नुभयो अष्टम स्कन्धमा। त्यस पछाडि मत्स्य अवतार सम्बन्धी पावन प्रसङ्ग वर्णन गर्दै गर्दै अष्टम स्कन्ध पूर्ण भयो। नवम स्कन्धमा वैवस्वत मनुका वंशजहरूको वर्णन गर्नुहुन्छ। राजवंशानुकीर्तनम, जहाँ इक्ष्वाकुको जन्म भयो, उनको पावन वंशलाई वर्णन गरियो। सुद्युम्नको जन्म, इलाको उपाख्यान, ताराको चरित्र, यसैगरी सूर्यवंशी राजाहरू जो ससाद, नृग आदि गरेका राजाहरू हुनुभयो। सुकन्याको चरित्र, सरियातीको चरित्र, ककुत्थको चरित्र, खडवाङ्गको चरित्र, मान्धाताको चरित्र, सौवरीको चरित्र, सगरको चरित्र। यही क्रममा यही इक्ष्वाकु वंशमा भगवान श्रीहरि श्री रामजीका रूपले अवतार ग्रहण गर्नुहुन्छ। रामस्य कौशलेन्द्रस्य चरितं किल्बिषापहं निमेहि अंगपरित्यागो जनकानां च सम्भवः। भगवान दशरथ नन्दन बनेर अवतार ग्रहण गर्नुभयो श्री अवधमा। उहाँको चरितम किल्बिषापहं, भगवानका पावन चरित्र सुन्ने भने सबै प्रकारका पापहरू नाश भएर जान्छन्, सबै प्रकारका दोषहरू समाप्त भएर जान्छन्। त्यस्तो पावन चरित्र वर्णन गर्नुभयो सुखदेव स्वामीजीले। महाराज निमिको अङ्ग परित्याग, त्यसैगरी जनककुलको वर्णन, परशुरामजीको पावन चरित्र जसले दुष्ट क्षत्रियहरूलाई समाप्त पार्नका निमित्त 21 पटक वंशहरू लिएर पृथ्वीको भ्रमण गरिकन संहार गर्नुभयो, उहाँको चरित्र। त्यसैगरी अहिलेको चरित्र, चन्द्रवंशमा भएका
ययाति नहुष आदि गरेका राजाहरूको वर्णन, दुष्यन्त पुत्र भरतको चरित्र, शन्तनुको चरित्र, त्यसै प्रकारले उहाँका सन्ततिहरूको वर्णन, ययातिका ज्येष्ठ पुत्र यदु जो अत्यन्तै धर्मशील हुनुहुन्छ उहाँको वंशको वर्णन, जुन यदुवंशमा भगवान सर्वेश्वर नारायण श्रीकृष्णका रूपले अवतार ग्रहण गर्नुहुन्छ। यत्रावतीर्णो भगवान कृष्णाख्यो जगदीश्वरः वसुदेव गृहे जन्म ततो वृद्धिश्च गोकुले। भगवानको अवतार भयो, यता बलरामजीको पनि अवतार हुन्छ। भगवानको बाल चरित्रबाट जति पनि ब्रजमा भएका चरित्र हुन् ती सबै संक्षेपमा वर्णन गर्दै भगवानका सुरता वीरता प्रकाश गर्ने उत्तर चरित्रहरूलाई पनि वर्णन गर्दै गर्दै संक्षेपमा श्रीकृष्ण चरित्र वर्णन गरेर 9औं स्कन्द पूर्ण हुन्छ। 10औं स्कन्दका प्रारम्भमा राजर्षि परीक्षितजीले भगवानको चरित्र संक्षेप सुनेर तृप्ति भएन, त्यसो हुनाले मलाई विस्तारसँग सुनाइदिनुहोस् जिज्ञासा गर्नुभयो। भगवानको विस्तार चरित्र प्रारम्भ गर्नुभयो। 10औं स्कन्दका पूर्वार्धमा सुखदेव स्वामीजीले भगवानको अवतार भयो वसुदेवजीका घरमा, गोकुलमा गएर भगवान बढ्न प्रारम्भ गर्नुहुन्छ। भगवानले अवतार लिने बित्तिकै पुतनाको दुधपानका बहानाले विषपान अनि प्राणपान गरेर उसको उद्धार गर्नुभयो। सकटासुरलाई समाप्त पार्नुभयो। तृणावर्तको उद्धार गर्नुभयो भगवानले। वत्सासुर बकासुर आदि गरेका दुष्टहरूलाई संहार गर्नुभयो। बलरामजीका साथमा भएर धेनुकासुरको उद्धार गर्नुभयो। प्रलम्बासुरको उद्धार, वन डडेलोबाट दावाग्निबाट गोपहरूको रक्षा गर्नुभयो। त्यस्तै प्रकारले कालियको दमन गर्नुभयो। ठुलो अजिङ्गरबाट आफ्ना पिता नन्दलाई रक्षा गर्नुभयो। गोपिनीहरूले कात्यायनी देवीको व्रतको बहानामा भगवानलाई प्राप्त गर्ने यस्तो विशुद्ध उद्देश्य राखेर साधना गर्नुभयो। त्यसैमा भगवान प्रसन्न हुनुभयो। यज्ञपत्नीहरूमाथि पनि भगवानले कृपा गर्नुभयो। उनीहरूका पतिहरू जो याज्ञिक थिए उनीहरूले भगवानमा प्रगाढ भक्ति भएका आफ्ना पत्नीहरू र आफूमा ज्ञान भए पनि भक्ति नभएको कारणले गर्दा आफूलाई खुब पश्चाताप गरेको प्रसङ्ग पनि बताउनुभयो। भगवानले गोवर्धन उद्धार गर्नुभयो। गोवर्धनलाई 7 दिन 7 रातसम्म भगवानले एक्लै उठाउनुहुन्छ। त्यस चरित्रद्वारा भगवानले इन्द्रको अभिमानलाई भङ्ग गर्नुभयो। सुरभिका साथमा आएर देवराज इन्द्रले भगवानको यज्ञाभिषेक सम्पन्न गर्नुहुन्छ। यतापट्टि भगवान शरद पूर्णिमाका रात्रिका समयमा गोपिनीहरूका साथ रास विहार गर्नुहुन्छ। यमुनाजीका पावन तटमा शङ्खचूडस्य दुर्बुद्धेः बधोरिष्टस्य केशिनः भगवान बढ्दै जानुभएको छ। क्रमशः भगवानले शङ्खचूडलाई उद्धार गर्नुभयो। त्यसै गरी अरिष्टासुरको उद्धार गर्नुभयो। केसीको उद्धार गर्नुभयो। अक्रूरजीको आगमन भयो ब्रजमा। भगवान अब ब्रजबाट मथुरातर्फ जान तयार हुनुभएको सारा गोपिनीहरूले जब सुन्नुभयो, ब्रजस्त्रीणाम विलापश्च मथुरा लोकनम ततः, सारा गोपिनीहरूले भगवानको विरहमा धेरै नै विलाप गर्नुहुन्छ। दाजु बलरामजीका साथ अरू पनि गोपहरू नन्दबाबा आदि गरेका साथमा भएर भगवान मथुरा प्रवेश गर्नुभएको छ। मथुराको त्यो सौन्दर्यको अवलोकन गर्दै भगवान अगाडि बढ्नुहुन्छ। क्रमशः भगवानले धनुष भङ्ग गर्नुभयो। कुवलया पीडको उद्धार गर्नुभयो। माउतीहरूलाई पनि समाप्त पार्नुभयो। चाँडो र मुष्टिक आदि गरेका दुष्ट मल्लहरूलाई संहार गर्दै गर्दै भगवानले दुष्ट कंसको उद्धार गर्नुभयो। गजमुष्टिक चाणो र कंसादीनां चयो वधः। त्यस पछाडि बन्धनबाट आफ्ना पिता मातालाई छुटाउनुहुन्छ। राजा उग्रसेनलाई पनि छुटाउनुहुन्छ। भगवानको यज्ञोपवीत संस्कार भयो। उज्जैनमा जानुभयो। शान्तिपनि गुरुका यहाँ गएर केवल 64 दिनमा 64 कला विद्या भगवानले ग्रहण गरिबक्सन्छ। मरेका गुरुपुत्रलाई पुनर्जीवित गराएर भगवानले गुरुदक्षिणा दिएर मथुरामा आउनुभयो। उद्धवजी र बलरामजीका साथमा भएर महाराज उग्रसेनको सहायता गरेर रहनुभयो मथुरामा। यता भगवानले प्रसङ्गात उद्धवलाई ब्रजमा पठाउनुहुन्छ। गोपिनीहरूका साथमा रहेर उद्धवजी अत्यन्तै भक्त हुनुभयो, भावुक हुनुभयो। फर्केर आउनुहुन्छ। भगवान कुब्जाका यहाँ जानुभयो।
अक्रूरजीका यहाँ जानुभयो। अक्रूरजीलाई हस्तिनापुरतर्फ जानका निमित्त आज्ञा गर्नुभयो। अक्रूर हस्तिनापुर पुगेर महाराज धृतराष्ट्रलाई केही सम्झाउनसम्मका पावन प्रसङ्गहरू दशम स्कन्धका पूर्वार्धमा बताइए। दशम स्कन्धका उत्तरार्धमा जब कंसका दुई पत्नीहरू थिए अस्ति र प्राप्ति, उनीहरू गएर आफ्ना पिता जरासन्धलाई भन्छन्, हाम्रा पतिलाई कृष्णले मारे। जरासन्ध अत्यन्तै दुष्ट थियो। भगवान श्रीकृष्णलाई समाप्त पार्ने र पृथ्वीलाई यादवहीन बनाउने सङ्कल्पका साथ मथुरापुरीमा उसले आक्रमण गर्दछ। जरासन्ध समानीत सैन्यस्य बहुसो वधः। 23 अक्षौहिणी सेनाका साथ जरासन्ध आयो। प्रत्येक पटक ती सबै सेनाहरूलाई संहार गर्नुभयो भगवानले बलरामजीका साथ भएर। तर जरासन्धलाई मार्नु भएन। 17 पटकसम्म पराजित भयो। जरासन्ध 18औं पटकको युद्धको तयारी गर्दै थियो। यतातिर भगवानले समुद्रमा द्वारकाको निर्माण गर्नुभयो। सबै मथुरावासी प्रजाहरू सबैलाई द्वारकामा लगेर राख्नु भएको छ। 18औं पटकको युद्धको तयारी जरासन्ध गरिरहेको छ। त्यसै समयमा 3 करोड म्लेच्छ सेनाहरूलाई साथमा लिएर काल यवन आयो मथुरामा आक्रमण गर्नका निमित्त। भगवान त्यहाँबाट भाग्नुहुन्छ। त्यही क्रममा मुचुकुन्दद्वारा कालयवनलाई ध्वस्त गराउनुभयो भगवानले। मुचुकुन्दमाथि कृपा गर्नुभयो। भगवान पुग्नुभयो द्वारका। त्यहाँ गएर भगवान भीष्मक महाराजकी छोरी, विदर्भ देशका राजा भीष्मक, उहाँकी कन्या रुक्मिणी, जो बाल्यावस्थाबाटै भगवानलाई पति चाहनुहुन्थ्यो, तर उहाँको विवाह शिशुपालका साथमा तयारी भएको भगवानले सुन्नुहुन्छ। भगवान जानुभयो। गएर शिशुपाल आदि गरेका दुष्टहरूका बीचबाट रुक्मिणीलाई हरण गर्नुभयो। रुक्मिण्या हरणम युद्धे प्रमथ्य द्विशतो हरेः। भगवानको पहिलो विवाह सम्पन्न भयो। त्यसरी भगवानका अरू विवाहहरू पनि भए। भगवानलाई मणिचोरको आरोप लाग्यो। भगवान त्यो कलङ्क मिटाउने प्रसङ्गमा सत्यभामाका साथमा विवाह सम्पन्न गर्नुहुन्छ। यतापट्टि स्वर्गबाट पारिजात हरण गरेर ल्याउने, सुधर्मा सभालाई ल्याउने प्रसङ्गहरू पनि बताउनुभयो। यसैगरी भगवान शङ्करका साथ भगवान श्रीकृष्णको युद्ध प्रारम्भ हुन्छ। जीर्मणास्त्रद्वारा भगवान शङ्करलाई मोहित गर्नुभयो। 1000 हात भएका बाणासुरका सारा हातहरू काटेर 4 हात मात्र बाँकी राखिदिनुभयो। त्यसैगरी प्रागज्योतिषपति जो थियो नरकासुर, भौमासुर पनि भनिन्छ उसलाई, त्यसलाई समाप्त पार्नुभयो। उसले कैदी बनाएर राखेका, बन्दी बनाएका 16100 राजकन्याहरूका साथ भगवानले एकैपटक पाणी ग्रहण गर्नुभयो। योभन्दा अगाडि नै भगवानले अरू अष्टमहिषीसँग क्रमशः विवाहको प्रसङ्ग पनि आइसकेको छ। त्यसैगरी भगवान अब अगाडि शिशुपाल, पौण्ड्रक, साल्व, दन्तवक्त्र आदि गरेका दुष्टहरूलाई संहार गर्ने क्रममा जानुहुन्छ। ती सारा प्रसङ्गहरू बताउँदै गइए। सम्बरासुर, द्विविध, पीठ, मुर, पञ्चजन आदि गरेका दुष्टहरूलाई समाप्त गर्नुभयो भगवानले। वाराणसीको महात्म्य, वाराणसीको दहन आदि पावन प्रसङ्गहरू बताउँदै बताउँदै बलरामजीका पावन चरित्रहरूलाई पनि बताउनुभयो। त्यस पछाडि प्रसङ्गात परीक्षितजीको जिज्ञासा अनुसार सुखदेव स्वामीजीले भगवानका अनन्य भक्त ब्राह्मण श्री सुदामाजीको पावन चरित्र, जहाँ भगवानले अतिशय अनुग्रह गर्नुभएको पावन प्रसङ्ग, त्यस पछाडि समन्त पञ्चक्षेत्रमा सबैको आगमन, धेरै समय पछाडि पाण्डवहरूका साथमा, नन्दादि ब्रजवासीहरूका साथमा, गोपिनीहरूका साथमा भगवानको मिलन, हर्षका आँसु बगाउनु, यज्ञ सम्पन्न गर्नु, माताजीका प्रार्थना अनुसार मरेका आफ्ना दाजुहरू, देवकीका घरबाट जन्मेका कंसले मारेका तिनीहरूलाई जीवित गराएर ल्याएर फिर्ता दिनु, महाराज परीक्षितजीको जिज्ञासा अनुसार अर्जुनजी र सुभद्राजीको विवाहको पावन प्रसङ्ग बताउनुभयो। त्यस पछाडि वेदस्तुतिको पावन प्रसङ्ग बताउँदै भगवान कसलाई अनुग्रह गर्नुहुन्छ त्यो अनुग्रहको क्रममा र तत्त्व निर्णयका क्रममा सरस्वती नदीका तटमा बसेका ऋषिहरूका बीचमा भएको तत्त्वका विषयको विवादलाई भृगुले समाधान गरेर भगवान सर्वेश्वर नारायण नै परमतत्त्व हुनुहुन्छ भन्ने पावन प्रसङ्ग वर्णन गर्दै द्वारकाको अत्यन्तै
सुन्दर वर्णन र द्वारकावासीहरू भगवानका प्रेममा आप्लुत बनेका र भगवानका स्त्रीहरू प्रेममा पागल बनेका पावन प्रसङ्गहरू वर्णन गर्दै गर्दै दशम स्कन्धको उत्तरार्ध पनि पूर्ण भयो। एकादश स्कन्ध प्रारम्भ हुन्छ। भगवानले विचार गर्नुभयो, सबै दुष्टहरूलाई त मैले संहार गरेँ, परन्तु मेरै बलले र मेरा ऐश्वर्यले मातिएका यी यदुवंशीहरू कहीँ जाँदा कहिले मृत्यु पनि हुँदैन, कहिले सम्पत्ति पनि सकिन्न, बुद्धि विपरीत हुँदै गएको छ यिनीहरूको धनले गर्दा, बलले गर्दा। त्यसकारणले यिनीहरू नै अब पृथ्वीका भार बनिसकेका छन्। यिनीहरूको सङ्ख्या गणना गरेर नसकिने भइसकेको छ। यिनीहरूलाई संहार गरेर जानु पर्यो भनेर भगवानले चिन्तन गर्नुभयो। ब्राह्मणहरूको शापलाई निमित्त बनाएर भगवान संहार गर्नका निमित्त तयार हुनुभएको छ। यही प्रसङ्गमा नवयोगेश्वर र महाराज विदेहको दिव्य संवाद, जहाँ भागवत धर्मको सुन्दर निरूपण भयो। त्यस पछाडि उद्धवजीले थाहा पाउनुभयो भगवान जान लाग्नु भएको छ। भगवानसँग अनुनय विनय गर्नुभयो, प्रभु हजुर नजानुहोस्, जानुहुन्छ भने हामीलाई पनि लिएर जानुहोस्। त्यस समय भगवानले वैराग्यको उपदेश प्रारम्भ गर्नुभयो। उद्धवस्य च संवादो वासुदेवस्य चाद्भुतः यत्र आत्मविद्या ह्यखिला प्रोक्ता धर्म विनिर्णयः। भगवानले उद्धवजीलाई आत्मविद्या प्रदान गर्नुभयो। संसारप्रति कसरी वैराग्य लिने, कसरी निष्प्रिय हुने, कसरी भगवानमा प्रेम बढाएर जाने, यावत विषयहरूलाई एकादश स्कन्धमा बताइयो। एकादश स्कन्धमा कुनै कथा बताइएको छैन, सबै उपदेश मात्र छ। त्यहाँ भगवानले प्रत्येक प्रसङ्गमा भगवत प्राप्तिका निमित्त गरिने साधनाहरूका विषयमा उद्धवजीलाई उपदेश गर्नुभयो। जहाँ वर्णाश्रम धर्मसहित भागवत धर्मको पुनः निरूपण भगवानले गर्नुभएको छ। उपदेशको उपसंहार गर्नुभयो भगवानले। उद्धवजीलाई बदरीका आश्रम जाने आज्ञा दिनुभयो। रुँदै बदरीका आश्रमतर्फ प्रस्थान गर्नुहुन्छ उद्धवजी। यतातिर सबै यदुवंशीहरू वारुणी नाम गरेका मदिरा पिउँछन्। प्रवास क्षेत्रमा पुगेपछि एकले अर्कालाई अपमान गरे। सबै समाप्त भए, हानाहान गरेर बलिया थिए। जब शस्त्र अस्त्र सिद्धियो, त्यही मुसल जसबाट प्रकट भएको थियो, एरका नाम गरेको त्यो विशाल पटेरको झाडी, त्यसलाई समाउँदा तलवार जस्तो बन्दछ। त्यसले एकले अर्कालाई हानेर ब्राह्मणको शापलाई निमित्त बनाएर सारा यदुवंशको संहार गर्नु भगवानले। बलरामजीले आफ्नो यो मानव देहलाई छोडेर दिव्य शेष देहलाई ग्रहण गरेर आफ्नो लोकतर्फ प्रस्थान गर्नुहुन्छ। यतातिर त्यही प्रसङ्गमा जरा नाम गरेका व्याधमाथि भगवानले कृपा गर्नुभयो। दारुकलाई द्वारका जानका निमित्त आज्ञा गर्नुभयो। भगवानका आयुध, घोडा, रथ सबै जसरी आएका थिए, जरासन्धसँग युद्ध गर्दा वैकुण्ठबाट आकाश मार्ग गर्दै उसै गरी जान लाग्दछन्। यता भगवान स्वधाम गमनका निमित्त तयारी हुनुभयो। सारा देवताहरू आएका छन्। सबैले देख्दै सबैले पुष्पको वृष्टि गरिरहेका छन्, जय जयकार लगाइरहेका छन्। भगवान जसरी आउनुभएको थियो उसै गरी चतुर्बाहु स्वरूपले वैकुण्ठतर्फको यात्रा गर्नुहुन्छ। ततो मर्त्य परित्याग आत्मयोगानुभावतः। भगवानले यस लोकलाई छोडेर पुनः वैकुण्ठ लोक प्रस्थान गर्नुसम्मका पावन प्रसङ्गहरू एकादश स्कन्धमा बताइए। द्वादश स्कन्धमा युगको लक्षण, कलियुगको वर्णन, कलियुगमा हुने राजाहरूको चरित्रको वर्णन, 4 प्रकारका प्रलयहरूको वर्णन, नित्य, नैमित्तिक अनि प्राकृत र आत्यन्तिक नाम गरेका प्रलयहरूको वर्णन, कलिधर्म, त्यो कलिधर्मबाट बच्नका निमित्त, कलिदोषबाट बच्नका निमित्त भगवान नामको महत्त्वको वर्णन। त्यसै गरी सुखदेव स्वामीजीले अन्तिम उपदेश गर्नु, राजर्षि परीक्षितजी भगवत चिन्तनमा समाहित हुनु, सुखदेव स्वामीजी पुनः त्यहाँबाट जानु, यतातिर राजर्षि परीक्षितजीले देह त्याग गर्नु, उहाँको मुक्ति हुनु। त्यस पछाडि सर्पयागको प्रसङ्ग अनि वेदको विभाग, शाखाको वर्णन, मार्कण्डेय ऋषिको दिव्य तपस्या, उहाँले माया दर्शन गर्न चाहनु, भगवानले मायाको दर्शन गराउनु। यस्तै प्रकारले भगवानका अङ्ग उपाङ्ग, आयुधहरूको रहस्यको वर्णन र सूर्यका गतिहरूको वर्णन र स्थितिको वर्णन गर्दै
भागवतको सार वर्णन गरेर उपसंहार 12 स्कन्धमा गर्दै गर्दै श्रीमद् भागवत महापुराण सम्पूर्णतया पूर्ण हुन्छ। इति चोक्तम द्विजश्रेष्ठ यत्पृष्टोऽहं यास्मि वः लीलावतार कर्माणि कीर्तितानि सर्वशः। श्रुतिजीले भन्नुभयो, हे सौनकादि ऋषि हो, हजुरहरूले सोध्नु भएको थियो जति त्यो सबै नै मैले बताइसकेको छु। भगवानका लीला, अवतार, कर्म सबै नै यस ग्रन्थमा बताइसकिएका छन्। भगवानको पावन चरित्रको वर्णन भएको छ। यहाँ कोही व्यक्ति लड्दा होस्, स्खलित हुँदा होस्, हच्छिउँ आउँदा होस्, आपत्तिका समयमा हरे नमः भनेर भगवानको नाम उच्चारण गर्दछ भने उसका सबै प्रकारका पापहरू नाश भएर जान्छन्। हरे नमः इत्युच्चैर्मुच्यते सर्वपातकात्। आपत्तिका समयमा भगवानको नाम लिने गर्नुपर्छ। यदि राम राम भन्ने गरिएको छ भने जति बेला कष्ट हुन्छ उस बेला अन्तिम समयसम्म पनि राम राम आइरहन्छ। त्यसकारणले भगवानको नाम नै सबै प्रकारका आपत्तिबाट रक्षा गर्ने। भगवान अनन्तको यहाँ कीर्तन भएको छ, चरित्रको वर्णन भएको छ। जसले सुन्दछन् उनीहरूका हृदयमा कुनै प्रकारको अज्ञान रहँदैन। जस्तो कि सूर्योदय भइसकेपछि सूर्यका सन्निधिमा पुगिसक्दा अन्धकार नामो निशाना रहँदैन। त्यसै गरी भगवत चरित्रको गान गर्ने, अनुभव गर्ने व्यक्तिका हृदयमा अज्ञान कति पनि रहनै सक्दैन। भगवत चरित्रले रहित, भगवानको नामको गानले रहित भएका यस्ता वाणीहरूलाई असत्य वाणी भनेर शास्त्रले बताएका छन्। मृषा गिरस्ता यसतीरसत्कथा न कथ्यते यद भगवान् अधोक्षजः तदेव सत्यं तदुहैव मङ्गलं तदेव पुण्यं भगवद् गुणोदयम्। यो वाणी मिलेको छ, यति सुन्दर जिब्रो पनि मिलेको छ, परन्तु भगवानका नाम लिएको छैन, भगवत चरित्रको गान भएको छैन भने त्यो वाणी मिथ्या वाणी हो, त्यसको कोही अर्थ छैन। त्यही वाणी सत्य हो जुन वाणीले भगवानका मङ्गल नामहरू उच्चारण गरेको होस्, भगवानका मङ्गल चरित्रको गान गरेको होस्। भगवानका पावन चरित्रहरू जति सुन्यो त्यति नै आनन्द दिनेवाला छन्, जति सुन्यो त्यति नयाँ नयाँ लाग्दछ। भगवानको पावन चरित्र श्रीमद् भागवत महापुराण, यसलाई सुन्नेलाई त प्रत्येक पटक नयाँ नयाँ लाग्नु एउटा स्वाभाविकै हो, किनभने वक्ता अलग अलग हुनुहुन्छ, वर्णन प्रक्रियाहरू पनि अलग अलगै हुन्छन्। त्यसकारणले नयाँ नयाँ अनुभूति हुन्छ प्रत्येक आवृत्तिमा। परन्तु हामी वक्ताहरूलाई पनि प्रत्येक पटक सप्ताहमा प्रवचन गर्न बस्दा नयाँ नयाँ रसानुभूति भइ नै रहन्छ। नजाने कुनै एक अदृश्य तत्त्वले प्रेरणा गरिरहेको हुन्छ व्यासपीठमा वक्तालाई। त्यसो हुनाले त जति भन्यो त्यति नयाँ लाग्दछ, जति बताए त्यति नै नयाँ लाग्दछ। नयाँ नयाँ विषयहरू स्फुरित भइरहन्छन्, अति नै रुचिकर विषयहरू छन् यहाँ। तदेव रम्यं रुचिरं नवं नवं तदेव सस्वन् मनसो महोत्सवं तदेव शोकार्णवशोषणं नृणां यदुत्तमश्लोकयशो नुगीयते। जति सुनायो त्यति सुनाउँ लाग्ने, जति सुन्यो त्यति सुनाउँ लाग्ने। हामी जो समाचारहरू हेर्छौँ, सुन्छौँ, पढ्छौँ, हिजोको अस्तिको समाचार छ भने यो पुरानो भनेर छोडिदिन्छौँ। परन्तु हेर्नु, उस बेला लेखिएका यी समाचार त हुन् नि, भगवानका यी चरित्रहरू, घटेका घटित घटनाहरू। आज जति सुन्यो त्यति नयाँ लाग्दछ, जति सुन्यो त्यति नयाँ लाग्दछ। रुचिरम नवम नवम, फेरि उति नै आनन्द पनि दिइरहने। भगवानका यस्ता पावन चरित्रमा जसले गोता लगाउँछन् भने उसका शोकरूपी सागर सबै सुकेर समाप्त हुन्छन्, जीवनमा मङ्गल मात्र प्राप्त हुन्छ उसलाई। यस्तो अचुक औषधि हो शोक सागर सुकाउनका निमित्त भगवानको पावन चरित्र। भगवानको चरित्रको गान भएको छैन, भगवानको यसको कीर्तिको गान भएको छैन जो जगतलाई पवित्र गराउने होस्। त्यस्ता प्रभुका चरित्रले रहित जति पनि काव्यहरू छन् ती सबै कागका तीर्थ समान हुन्। काग एउटा जुठिल्नाको पानी जमेर बन्ने जो कुण्ड हुन्छ, त्यो फोहोर ठाउँमा आएर चुप्लुक्क डुब्छ अनि यसो गर्छ र रमाउँछ। त्यहाँ त्यस्ता स्थानमा जो मानस सरोवरमा बस्ने राजहाँसहरू छन्, पवित्र जलमा स्नान गर्ने, तिनीहरू आएर त्यो फोहोरमा नुहाउन चाहँदैनन्। जसरी यसै गरी भगवानका चरित्रले रहित भएको काव्य भनेको कागको तीर्थ जस्तो हो,
ज्ञानीहरूले त्यसको आदर पटक्कै गर्नुहुन्न। छन्द नमिलेको होस्, अलङ्कार नमिलेको होस्, हेर्दाखेरि साहित्यका कुनै प्रक्रियाहरू पनि नमिलेका हुन्, परन्तु भगवानको निर्मल चरित्रको गान भएको छ भने त्यस्तै चरित्र, त्यस्तै काव्यलाई सुन्ने, गाउने र आदर गर्ने गर्नुहुन्छ ज्ञानीहरूले। नामान्यनन्तस्य यशोङ्गितानि यत् शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः। ओहो, भगवानमा निष्काम बुद्धिले सेवापरक कर्महरू गर्नुपर्दछ। आफूले गरेका कर्म मलाई यो फल मिलोस्, तो मिलोस् भनेर गर्नुहुन्न। गरिएका कर्म सबै भगवत भक्तिले ओतप्रोत भएर गर्नुपर्दछ। परन्तु कर्म गर्यो, भगवानमा प्रेम पटक्कै छैन भने न शोभते ज्ञानम अलम निरञ्जनम, त्यस्ता कर्मले पनि काम छैन। भगवत भक्तिले रहित भएको ज्ञानको पनि कोही काम छँदै छैन। कुतः पुनः शश्वत भद्रमीश्वरेण ह्यर्पितम कर्म यद्यप्यनुत्तमम्। जबसम्म आफूले गरेका कर्म सबै भगवानलाई नारायणायति समर्पयामि भनेर समर्पण गरेको छैन, तबसम्म लोकमा कल्याण पनि छैन कसैको। त्यसकारणले भक्ति बिनाको कर्म पनि निष्फल छ, भक्ति बिनाको ज्ञान पनि निष्फल छ। भगवत प्रेम बिना गरिएका कर्महरू पनि सबै कुनै अर्थ छैन। त्यसो हुनाले भगवत भक्ति नै सर्वोत्तम साधन हो। वर्णाश्रम धर्मलाई पालन गर्यो, त्यसद्वारा केवल यश र कीर्ति बढेर जान्छ। परन्तु भगवत कथादिमा जब उसले निष्ठा बनायो आफ्नो, त्यसले भगवानका चरणारविन्दको नित्य निरन्तर स्मृति बनिरहन्छ। अन्तर्यति छ, ब्राह्मण छ, ब्रह्मकर्म गर्दछ, त्रिकाल सन्ध्या गर्छ, वेद पढ्दछ, तर भगवानमा प्रेम पटक्कै छैन भने त्यो कर्मले केही काम दिँदैन। क्षेत्री, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास, यी सबै वर्ण र आश्रमका कर्महरू छन्। त्यो कर्म गर्नकै निमित्त कर्म गर्दछन्। भगवानमा प्रेम छैन भने त्यसबाट कति पनि उनीहरूलाई आत्मको लाभ हुँदैन, आत्मोन्नति हुँदैन। होला कीर्ति बढ्ला, यश बढ्ला संसारमा, तर त्यसले आत्माको पतनै गराउँछ। यसुसले जति पनि कर्महरू गरिरहन्छन्, ती कर्महरू गरिरहँदा भगवानलाई नबिर्सेर गर्ने, भगवानको आज्ञा मानेर गर्ने, भगवानको सेवा मानेर गर्नुपर्दछ। त्यसैले नै कल्याण हुन्छ। हे ऋषि हो, हजुरहरू अत्यन्तै श्रेष्ठ हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ, किनभने सदैव भगवान श्रीकृष्णको चिन्तन गरिरहनु भएको छ। यूयं द्विजाग्र्यावत